नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाईमा बसिरहनु भएका प्यारा प्यारा दर्शक साथीहरूलाई कार्यक्रम उकाली ओराली लिएर सदाझै म अनुषा उपस्थित भइसकेको छु। तपाईँ सबैजना आरामै हुनुहुन्छ होला र ज जसलाई सन्चो छैन शीघ्र स्वास्थ्य लाभको कामना। आफ्नो ख्याल गर्नुहोला, गर्मी बढी पनि रहेको छ, मौसम परिवर्तन भइरहेछ, छिनमा पानी परिरहेको छ, यो मौसममा अझै आफ्नो बढी ख्याल गर्नुपर्ने आवश्यकता छ किनभने तपाईँ स्वस्थ रहे मात्र तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, जिन्दगीलाई सजिलै अगाडि बढाउन सक्नुहुन्छ। हजुर, आज भने हामी रमाइलो गर्नको लागि आइपुगिसकेका छौँ कार्यक्रम उकाली ओरालीको साथमा र सोमबारको बसाइमा हामी प्रत्यक्ष दोहोरी खेल्ने गर्छौँ। यसै क्रममा आज दुईजना कलाकार साथी हाम्रो साथमा हुनुहुन्छ, जहाँसम्म लाग्छ आज बढीभन्दा बढी हामी रमाइलो गर्नेछौँ। र कार्यक्रम जति पनि साथीहरूले हेरिरहनु भएको छ, यहाँले बेला बेलामा प्रोमो पनि हेरिरहनु भएको छ, होइन, धेरैजना साथीहरूको गुनासो रहने गर्थ्यो, इमेज दोहोरी रोधी घर कता गयो, इमेज रोधी घर किन नआएको भन्ने धेरैको कुरा गुनासो थियो। र तपाईँको गुनासो मेटाउन, तपाईँको दोहोरी प्रतिको त्यो माया मेटाउनको लागि, तपाईँको त्यो तिर्खा मेटाउनको लागि चाहिँ अब चाँडै नै हामी तपाईँ माझ लिएर आउँदैछौँ सिटी एक्सप्रेस इमेज दोहोरी स्टार। यो बिल्कुलै दोहोरी प्रतियोगिता हो, रियालिटी सो, तपाईँमा आज अब चाँडै आउँछ, त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुपर्छ। अब भने आजको हाम्रो साथीहरूलाई स्वागत गर्छु कार्यक्रममा। हाम्रो साथमा हुनुहुन्छ लोक दोहोरी गायक बाबु कृष्ण परियार, त्यसै गरी लोक दोहोरी गायिका हुनुहुन्छ निशा गुरुङ। उहाँहरूलाई पालो पालो स्वागत गरौँ। नमस्कार बाबुजी। हजुर नमस्ते दिदी। घर कहाँ हो? मेरो बागलुङ। बागलुङ, बागलुङ कुन ठाउँ? बागलुङ मेरो बलेवा। बलेवा, आहा, म पनि पुगेको छु। साह्रै राम्रो, एकदम हरियाली भएको ठाउँ। अहिले त कुस्माबाट, पर्वतबाट बलेवा जानको लागि हाम्रो यान्त्रिक पुल पनि छ है, मजाले यान्त्रिक पुलबाटै जानुहुन्छ होला तपाईँ है। केबुल कार पनि छ, केबुल कार, त्यही त, यान्त्रिक पुल पनि छ, केबुल कार, मैले त्यही भनेको। त्यस रमाइलो ठाउँ रहेको छ बलेवादेखि हाम्रो बाबु कृष्ण परियार आउनु भएको छ भने यता हाम्रो लोकदोहोरी गायिका निशा गुरुङ हुनुहुन्छ, स्वागत छ। नमस्कार सम्पूर्ण उकाली ओराली इमेज च्यानल हेरेर बस्नुहुने सम्पूर्ण लोकपाराखी मित्रहरूमा, लोकपाराखी मित्रहरूमा स्वागत गरिसक्नु भएको छ निशा गुरुङले। घर कता हाम्रो निशाको? घर गोर्खा। गोर्खा, गोर्खा कुन ठाउँ? ग्यालचोक। ग्यालचोक, त्यहाँ चाहिँ म पुगेको छैन, यता चाहिँ पुगेको छु, यता चाहिँ पुगेको छ, तर म नपुगे पनि केही हुँदैन, तपाईँहरू दोहोरी खेल्दै हुनुहुन्छ होइन, उहाँ चाहिँ पुग्नु भएको छ अरे भनेपछि अब रमाइलो हुन्छ। तर अब हाम्रो निशाले मलाई एकदम निम्तो दिइसक्नु भएको छ, म रमाइलो छ भन्नुभएको छ, म ग्यालचोक पनि आउँला है। अनि हाम्रो ईश्वरी प्रसाद भुसाल हुनुहुन्छ माधवमा साथ दिनको लागि, स्वागत छ। घर कहाँ तपाईँको? नवपरासीको कुन ठाउँ? हामी सबैजना रमाइलो गर्नको लागि उपस्थित भइसकेका छौँ भने टेलिभिजन हेरेर धेरैजना दर्शक साथीहरू बसिरहनु भएको छ र अब भने हामी दोहोरी सुरु गर्न थाल्छौँ। अब भाका चयनको लागि मैले बाबु कृष्ण र निशालाई जिम्मा दिएको थिएँ, त्यही भएर भाका अहिले भन्नु पर्दैन, सिधै हाम्रो बाबु कृष्णले गीत उठाए हुन्छ है त। कति राम्री भएर आएकी छौ, दुईटा भाइ छौ, कान नजर लागी छौ, मलेवा सरर मलेवा सरर, सम्झेर मायालाई जान्छ मन डर भएर आएकी छौ, दुईटा भाइ छौ, कान नजर लागी छौ, मलेवा सरर मलेवा सरर, सम्झेर मायालाई रुन्छ मन डर मलेवा सरर, सम्झेर मायालाई रुन्छ मन डर। हे तिम्रो पनि उजालो सिरा छ मेरो नजर, ईश्वरी तिरा छ मलेवा सरर मलेवा सरर, उजालो सिरा छ मेरो नजर, ईश्वरी तिरा छ मलेवा सरर मलेवा सरर, रुमालै परर सम्झेर मायालाई रुन्छ मन डर मलेवा सरर, रुमालै परर सम्झेर माया
तिम्रो मायामा हराइनौ यो कालीलाई किन मन पराइनौ मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर मायामा हराइनौ यो कालीलाई किन मन पराइनौ मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर हे एक्लै छु म दिल कैको मा हे आई एक्लै छु म कोहीको नाम लेखिन यिनको आगे कोही केटै देखिन मलेवा सरर मलेवा सरर रुमालै परर सम्झेर मायालाई रुन्छ मन धरर कोहीको नाम लेखिन यिनको आगे के कुरा गर्यो नि लौना गाठे ठुलै तिर पर्यो नि मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर के कुरा गर्यो नि लौना गाठे ठुलै तिर पर्यो नि मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर हे मैले माया ईश्वरी छानेको तिमीले फेरि केलाई फेरि मानेको मलेवा परर मलेवा परर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन धरर ईश्वरी छानेको तिमीले गीत गाउनलाई यहाँसम्म झरेको मलाई थियो तिमी मन परेको मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर यहाँसम्म झरेको मलाई थियो तिमी मन परेको मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर हे माया गरे माया के थाहा हुन्छ मन परेको सबै चित कहाँ हुन्छ मलेवा परर मलेवा परर रुनालाई परर सम्झेर मायालाई रुन्छ मन धरर माया के थाहा हुन्छ सबै आफ्नो मन पर्ने कहाँ हुन्छ मलेवा सरर मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन धरर मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन धरर हे बाँच्ने आशा त्यत्तिकै मर्ने भो अब भाउजू भन्नलाई पर्ने भो मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर त्यत्तिकै मर्ने भो अब भाउजू भन्नलाई पर्ने भो मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन धरर हे
मरनी मरनालाई भएन के भाउजो भन्न बेभाकै छैन के मलेवा परर मलेवा परर रुमालाई परर सम्झेर मायालाई रुन्छ भन्दर र मरनालाई भएन के भाउजो भन्न बेभाकै छैन के मलेवा सरर मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ भन्दर र मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ भन्दर र ए भन आफै के भन्न पर्ने हो लभ मात्रै केही बेपनी गर्ने हो मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर के भन्न पर्ने हो लभ मात्रै केही बेपनी गर्ने हो मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर मलेवा परर सम्झेर मायालाई रुन्छ मन्दर हे हेर्दै जम्भो अब दिन के हुन्छ पहिला लफो त्यसपछि बे हुन्छ मलेवा सरर मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर अब दिन के हुन्छ मैले लफो हे दाइको विचार के छ त सोधा सोझो दाइलाई फसाउन नखोजा मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर के छ त सोधो दाइलाई फसाउन नखोजा मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर सोरेर हिँड्या छ कत्तिको थाहा छ मलाई सोझो छ कत्तिको मलेवा सरर मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर बसेछ अत्तिको थाहा छ मलाई सोझो छ कत्तिको मलेवा सरर मलेवा सरर रुमालाई परर हे भन्ने गाह्रो दाइको पुल खोलिदिन्छु म हे भन्ने गाह्रो हे भन्ने गाह्रो मायाले बेर घरमा भाउजू छोरिनी छिनेर मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर मायाले बेर घरमा भाउजू छोरिनी छिनेर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर हे बेगर नि हो अर्कैको पैसी त जो जो भनी डराइन कैसी त मलेवा परर मलेवा परर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर अर्कैको पैसी त जो जो भनी डराइन कैसी त मलेवा सरर मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर
जेठी भाउजू घर भर सिगारनी बानी रहेछ तिम्रो घर भर बिगारनी मले वसरर सम्झेर मायालाई रुन्छ मन्दर घर भर सिगारनी बानी रहेछ घर भरी बिगारनी मले वसरर सम्झेर मायालाई रुन्छ मन्दर मले वसरर सम्झेर मायालाई रुन्छ मन्दर हे गुरसिनी हो के कुरा ढाड्थ्यौ त तिमी पनि घर बारे आड्थ्यौ त मले वसरर मले वसरर रुमालाई फरर सम्झेर मायालाई के कुरा ढाड्थ्यो त तिमी पनि घर बारे आड्थ्यौ त मले वसरर रुम्दै फरर सम्झेर मायालाई रुन्छ मन्दर मले वसरर रुमालाई फरर सम्झेर मायालाई रुन्छ मन्दर भागमा हामी प्रत्यक्ष दोहोरी गाइरहेका छौँ आजको बसाइमा कार्यक्रम हेर्दै हुनुहुन्छ उकाली ओराली इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ बाबुकृष्ण परियार निशा गुरुङ हाम्रो साथमा हुनुहुन्छ ईश्वरी प्रसाद भूषालले माधवमा साथ दिइरहनु भएको छ र कार्यक्रम उकाली ओरालीमा यति बेला भने पालो भएको छ विश्रामको विश्रामपछि फेरि आउनेछौँ कतै नजानुहोस् हजुर कार्यक्रम राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ म छु तपाईँको साथमा अनुषा भने यतिखेर हामी प्रत्यक्ष दोहोरी गाइरहेका छौँ यतिखेर म हाम्रो बाबुकृष्णतिर लाग्न चाहन्छु यताको पालो छ यहाँ आरोप आइरहेछ होइन एकजनालाई आरोप गरिरहनु भएको छ ल ठिकै छ उताको पालो छ आरोप लाउँछौ केही पनि थाहा छैन म त कन्ने दे पनि भएको छैन मले वसरर सम्झेर मायालाई रुन्छ मन्दर केही पनि थाहा छैन म त कन्ने दे पनि भएको छैन मले वसरर सम्झेर मायालाई रुन्छ मन्दर मले वसरर सम्झेर मायालाई रुन्छ मन्दर हे झुटो बोल्छौ केलाई हो ठगेको मेरै साथी बेभैर लगेको मले वसरर मले वसरर रुमालै परर सम्झेर मायालाई रुन्छ मन्दर केलाई हो ठगेको मेरै हे भाछु म त दिन रात रुनी गर्छौ कुरा हुने र नहुने मले वसरर सम्झेर मायालाई रुन्छ मन्दर दिन रात रुनी गर्छौ कुरा हुने र नहुने मले वसरर सम्झेर मायालाई रुन्छ मन्दर मले वसरर सम्झेर मायालाई रुन्छ मन्दर हे तिमीले उसको खोस्यौ रे हाँसो रुँदै मसँग गर्दै थिए गुनासो मले वसरर मले वसरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर मले वसरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर
गल्ती छैन म किन डरमला लिएर आउन सरसल्लाह गरमला मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर म किन डरमला लिएर आउन सरसल्लाह गरमला मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर हे जो देखनी उसैको बन्नीले बेभाइनी भासैन भन्नीले मलेवा सरर मलेवा सरर रुमालै परर सम्झेर मायालाई रुन्छ मन्दर कि छेउ यति मन खा छैन बरु तिमलाई मुद्दा नहाली भा छैन मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर यति मन खा छैन तिमलाई मुद्दा नहाली भा छैन मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर ए मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर हे गर्ने बेला आफैले बेगर्यो मलाई मुद्दा हाल्नलाई के गर्यो मलेवा सरर रुमालै परर सम्झेर मायालाई रुन्छ मन्दर कन्नेलाई दोष मात्रै दिन्छौ नि अर्का बुढो हेरेर हिँड्छौ नि मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर दोष मात्रै दिन्छौ नि अर्का बुढो हेरेर हिँड्छौ नि मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर हे पहिलो भेटमै भन्या हो बेगरुम यही सरी पछि लाके गरुम मलेवा सरर रुमालै परर सम्झेर मायालाई रुन्छ मन्दर ए लाजै छैन के कुरा गरेको अघि भन्थ्यौ मलाई मन परेको मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर मन गरेको अघि भन्थ्यौ मलाई मन परेको मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर म कस्तो हो अहिले सम्झिने न मन चाहिँ पर्थ्यो यसलाई पछि लैहिने न मलेवा सरर रुमालै परर सम्झेर मायालाई रुन्छ मन्दर
केटा भन्या जे भानी मर्दा हो देश बिग्रेको यस्तैले गर्दा हो मलेवा सरारा सम्झेर मायालाई दुन्छ मन्दारा जे भानी मर्दा हो देश बिग्रेको यस्तैले गर्दा हो मलेवा सरारा सम्झेर मायालाई दुन्छ मन्दारा मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा हे केटा जात चाहिँ सातचोटी बे हुन्छ हामीले अर्का पहिर्दा के हुन्छ मलेवा सरारा मलेवा सरारा रुमालै फरार सम्झेर मायालाई रुन्छ मन्दारा सातचोटी बे हुन्छ हामीले अर्का पहिर्दा लगाउँछौ कस्तालाई देश निकाला गरिन्छ यस्तालाई मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा लगाउँछौ कस्तालाई देश निकाला गरिन्छ यस्तालाई मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा ए मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा हे सक्छौ तिमीले जे गर गर हो देश निकाला गर्ने हामीलाई कस्तो कानुन बनेको छ र हो मलेवा सरारा मलेवा सरारा रुमालै परार सम्झेर मायालाई रुन्छ मन्दारा जे गर्छ गर हो कस्तो कानुन बनेको छ र हो मलेवा सरारा मलेवा सरारा रुमालै परार सम्झेर मायालाई रुन्छ मन्दारा मलेवा सरारा रुमालै परार सम्झेर भन्नी कस्तो चिन अर्का घरबार बिगार्दैन हिन मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा कस्तो चिन अर्का घरबार बिगार्दैन हिन मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा हे होइन तिमी खै कस्तो गफमा छ घरबार बिहीन हुन्छ र लपमा छ मलेवा सरारा मलेवा सरारा रुमालै परार सम्झेर मायालाई रुन्छ मन्दारा खै कस्तो गफमा छ घरबार बिहीन हे कुरो पनि बुझन हाम्रो यस्तै कुरा गर्छौ र नराम्रो मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा बुझन हाम्रो यस्तै कुरा गर्छौ र नराम्रो मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा मलेवा सरारा सम्झेर मायालाई रुन्छ मन्दारा आहा सम्झेर मायालाई रुन्छ
मन धर र साँच्चै साह्रै मिठो भाकामा हामी प्रत्यक्ष दोहोरी गाइरहेका छौँ। हामीसँग अब केही समय बाँकी छ, पालो हाम्रो प्यारा प्यारा दर्शकहरूको। महिला पुरुष तपाईँ जहाँसुकै भए पनि हामीलाई फोन गर्न सक्नुहुन्छ, महिला दिदीबहिनीले पनि पुरुष दाजुभाइले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। प्रत्यक्ष दोहोरीको लागि उपत्यकाभित्र हुनुहुन्छ भने 400-653-3 फोन गर्नुहोस्, उपत्यका बाहिर हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ भने 400-653-4 फोन गर्नुहोला। यति बेला हामी लाग्छौँ विश्रामतिर। हजुर, यतिखेर भने हामी फेरि पनि आइसकेका छौँ। अब समय एकदमै थोरै छ भन्दै थिएँ, यतिखेर हाम्रो साथी पनि आइसक्नु भएको छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट हो? म टिकापुरदेखि प्रकाशजी छु। ओहो प्रकाशजी, तपाईँको आवाज अलिक सानो आयो, अलिक जोडले बोल्नुहोस् त। प्रकाशजी छु टिकापुरदेखि हजुर। बल्ल सुने मैले, सन्चै हुनुहुन्छ? हजुर हजुर सन्चै हजुर। अनि टिकापुरमा यतिखेर मौसम कस्तो छ? मौसम आज बादल गरिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ हजुर। ए ल ठिक छ, त्यसो भए अब आज दोहोरी खेल्न फोन गर्नुभयो हो? हजुर हजुर। ल सुरु तपाईँले गर्नुहुन्छ कि यता निशाजीले? मनै गरम क्या हो? गरम गरम, तपाईँ सुरु गर्नुहोस्। ए हुन्छ। हे तिमीहरू के खोज्ने हो दुईटा मध्ये, कुन चाहिँलाई रोज्ने हो? मले वासर सम्झेर मायालाई रुन्छ मन्दर। अरू के खोज्ने हो दुईटा मध्ये, कुन चाहिँलाई रोज्ने हो? मले वासर हे टिकापुरमा हो नाता जोड दिनी, प्रकाश पाए सबजना छोड दिनी। मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर। ओ नाता जोडदिनी प्रकाश पाए सम्झना छोडदिनी। मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर। मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर। भेटा हुँदा के होला होला त्यस्तो भन्दा, साथीको मन रोला। मलेवा सरर मलेवा सरर सम्झेर निशालाई रुन्छ मन्दर। के होला होला त्यस्तो भन्दा, साथीको मन रोला। मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर। मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर। हे सक्छौ प्रकाशमै तिर सारा ढुक्का हुनु यिनको पिर नगर। मलेवा सरर मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर। मैतिर सार ढुक्क हुनु यिनको पिर नगर। मलेवा सरर मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर। मलेवा सरर रुमालाई परर सम्झेर मायालाई रुन्छ मन्दर। हे भन्यो निशा गोर्खा हो घर मानि गाछु पृथ्वी दरबार। मलेवा सरर मलेवा सरर सम्झेर मायालाई रुन्छ मन्दर। गोर्खा हो घर मानि गाछु पृथ्वी दरबार। मलेवा सरर
परेवा सरर सम्झेर निसालाई मन रुन्छ डरर मलेवा सरर सम्झेर निसालाई मन रुन्छ डरर हे अझै मनमा केला छ भन सबै घुम्न गोर्खाली जाइ भन मले सरर मलेवा सरर रुमालै परर सम्झेर मायालाई रुन्छ मन्दर केला छ भन सबै घुम्न गोर्खाली जाइ भन मलेवा सरर मलेवा सरर रुमालै परर सम्झेर मायालाई रुन्छ मन्दर मलेवा सरर रुमालै परर सम्झेर मायालाई रुन्छ मन्दर आहा हाम्रो प्रकाश दिदी हुनुहुन्थ्यो गोर्खाली ज्वाइँ बन भनेर के भनेको त फोनै छोडेर जानु भएको छ ठिकै छ निकै रमाइलो गरिदिनु भयो प्रकाशजी धेरै धेरै धन्यवाद त्यसको लागि मिठो दोहोरी गाउनुभयो र यतिखेर अर्को साथी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्कार हजुर नमस्कार नमस्कार हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट हो म बिमला पराजुली के भन्नुभयो बिमला पराजुली थानकोटबाट ए बिमला पराजुली थानकोटबाट हजुर दोहोरी खेल्नको लागि फोन गर्नुभयो है हजुर ल अब तपाईँ सुरु गर्नुहुन्छ कि हाम्रो बाबुजीले सुरु गर्ने उहाँको नाम बाबु हो बाबु हो ल है बाबु कृष्ण हो उहाँको नाम मायाले बाबु भन्दा हुन्छ ल हजुर हजुर गाउनुहोस् साथी तपाईँको आवाज हामीले बुझेनौ गाउन त राम्रो गाउन खोजिरहनु भएको जस्तो लाग्थ्यो हाम्रो बिमला पराजुली हुनुहुन्थ्यो के गर्नु प्यारो बाबु सङ्गीत गाउँछु भनेर राम्रो तर गाउनै पाइएन अब ठिकै छ जानु भइसक्यो अनि हाम्रो कार्यक्रमको समय पनि सकिने लाग्यो तर पिर नमानुहोस् कति साथीहरूलाई प्रत्यक्ष दोहोरी गाउन मन लागेको होला यदि गाउन मन लागेको छ भने चाहिँ तपाईँले 2 बजेदेखि 4 बजीसम्म इमेज एफएम 97.9 प्रत्यक्ष फोन गर्नुहोस् उहाँहरूसँग प्रत्यक्ष दोहोरी गाउन सक्नुहुन्छ र आजको लागि दुवैजना बाबु कृष्ण परियार त्यसै गरी निशा गुरुङलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु भयो रमाइलो गरिदिनु भयो अब हामीसँग समय एकदमै थोरै छ र ईश्वरी प्रसाद भूषाललाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामीले बिदा माग्नै पर्छ त्योभन्दा अगाडि तिज आउँदैछ होइन अब निशाको पनि पक्कै पनि तिजको कोसेली ल्याउने तयारीमा होला के कस्तो छ यसो बुझिहालौँ अहिले हालसालै तिजको कोसेलीको उता भएको छैन सोचमा चाहिँ छु तिज लभित्तै मेरो एउटा दोरी छ सञ्जय गुरुङ दादा र मेरो रेकर्ड भइसक्यो अडियो आइसक्यो तिजको माहौल छ अहिले तिजको माहौलको कारणले गर्दाखेरि भिडियो हुन सकेको छैन भिडियो तिज पछि लभित्तै लिएर आउनेछु यहाँसम्म एउटा टुक्रा गाएर सुनाउँछ है हे लाग्यो कतै देखे छै चिने छै कुनै बेला सँगसँगै हिँडे छै टाटाको गल्पति जलमला देखे छै लायु माया भेटे छै लायु बोलाउनै साथी नामै परे अलमला देखे छै चिने छै कुनै बेला सँगसँगै हिँडे छै टाटाको गल्पति जलमला साह्रै मिठो गीत छ शुभकामना छ यो गीतले सफलता प्राप्त गरोस् अब बाबु कृष्ण पनि हुनुहुन्छ तपाईँको के कसरी छ भने हामी छोटो रूपमा सुन्नु समय सकिन मेरो त तिजको छैन उसको पनि तिजको होइन है तिज पछि निक्लिँदैछ मेरो एउटा म विष्णु माझी दिदीले र मैले गाएको गीत सानो सुन्नुहुन्छ कतिले सुन्नुभयो कतिले नसुन्नुभयो होला है सुलो खाली हो शिव अमल दाजुलाई सम्झिन चाहन्छु उहाँको लय शब्द छ यसो ओहो सुझारनु रोएको होइन रुने मान्छे सुनै झर्दैन आज मेरो चल भयो तिम्रो विश्वास
हिजो धेरै खुसी थिए तिमीले माया गर्दा आज रुँदैन छु तिमीले धोका दिँदा सायै छिटै हुन्छु होला धरतीबाटै दिँदा गीत साह्रै शब्द एकदम प्रेममा डुबिएको र वियोगान्त गीत रहेको छ. शुभकामना छ, धेरै धेरै सबैलाई शुभकामना दिँदै अब चाहिँ हामीले बिदा माग्नुपर्छ. हामी चारैजनालाई बिदा दिनुहोस्. तपाईँको बाँकी पल शुभसँग बितोस्. आफ्नो ख्याल राख्नुहोला अनि इमेज च्यानल हेर्दै गर्नुहोला. हवस् त, नमस्कार.